मान्य सदस्यहरू, अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। मान्य सदस्य सन्तोष परियार, ल विषय के हो संक्षिप्तमा राख्नुहोस्। सामान्य सभामुख महोदय, केही नेपालयन संशोधन गर्न बनेको विधेयक 2080 माथि हामीले छलफल गरिरहँदा त्यो प्रस्ताव पेशको निर्णय त सामान्य सभामुखज्यूबाट प्रस्तुत भएन। त्यसो नहुँदाखेरि हामी जुन विधिमा थियौँ त्यो विधिमा हामी जान पाएनौँ। त्यो निर्णय त प्रस्तुत गरेपछि हामीले गर्ने संसदको कार्यवाही हामी अगाडि बढाउने हामी तयारीमा थियौँ, तर सामान्य सभामुखज्यूबाट त्यो निर्णय त प्रस्तुत भएन। यसर्थ हाम्रो यो अहिलेको कामकाजप्रति घोर आपत्ति छ। मान्य मन्त्रीज्यू, अलिकति मान्यज्यूहरूले केही सवालहरू उठाइरहनु भएकोले एकछिन मान्यज्यू धैर्यताका साथ बसिदिनु म अनुरोध गर्छु। र मान्य सदस्य रमेश लेखकले के भन्न खोज्नु भएको छ तपाईँको आफ्नो विषय राख्नुहोस्। मान्य सदस्यहरू कुरा आउन दिनुहोस्। मान्य सदस्य तपाईँले आफ्नो कुरा राखिसक्नु भएको छ, मैले मान्य सदस्य रमेश लेखकलाई आफ्नो कुरा राख्न समय दिएको छु। मान्य सदस्य उहाँले जवाफ दिने होइन, उहाँले आफ्ना केही तर्क राख्न खोज्नु भएको छ, के भन्न खोज्नु भएको छ त्यो कुराहरू सुन्ने धैर्य त मान्यजीहरूले राख्नुहोस्। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले समय दिएको मान्य सदस्य रमेश लेखकले के भन्दै हुनुहुन्छ उहाँको कुराहरू सुनौँ। मान्य सदस्यहरू, तपाईँहरू आफ्नो आसन ग्रहण गर्नुभयो भने प्रक्रियाहरू जे कुराहरू जे निर्णय हुन्छ त्यो निर्णय गर्न हामी वातावरण पाउँछौँ। मान्य सदस्यहरूले अवरोध गरिरहनु भयो भने यो निर्णय हुन जान सक्दैन। मान्य सदस्य रमेश लेखक तपाईँ बस्नुहोस्। मान्य सदस्यहरू, म प्रतिनिधि सभा नियमावलीको नियम 28 र नियम 29 यहाँहरूको लागि ध्यान आकर्षण गराउनको लागि वाचन गर्न चाहन्छु। म आशा गर्छु मान्यजीहरूले ध्यानपूर्वक सुन्नुहुनेछ। निरर्थक प्रश्न पेश गर्ने विधि,
प्रस्तावमाथि छलफल समाप्त भएपछि सो प्रस्तावको पक्षमा हुने सदस्यहरूलाई हुन्छ र विपक्षमा हुने सदस्यलाई हुन्न भन्ने शब्द सुनिने गरी उच्चारण गर्नु भनी सभामुखले प्रश्न क्रमशः निरार्थ पेश गर्नेछ। दुई, उपनियम एक बमोजिम प्रस्तावलाई निरार्थ पेश गरेपछि सभामुखले हुन्छ वा हुन्न भन्ने सदस्यमध्ये जुन पक्षको बहुमत भएको ठहर्याउँछ सो कुराको घोषणा गर्नेछ। तिन, उपनियम दुई बमोजिमको घोषणाप्रति नियम 29 बमोजिम असहमति प्रकट नगरिएमा सभामुखको घोषणाप्रति सभाको निर्णय मानिनेछ। माननीय सदस्यहरू, हामीसँग रेकर्ड छ, सबै माननीय सदस्यहरूले हेरिरहनु भएको छ। जति बेला घोषणा भयो त्यति बेला माननीय सदस्यहरूको आपत्ति प्रकट भएन र नै हामी अर्को विषयमा हामी प्रवेश गऱ्यौँ। माननीय सदस्यहरू, यसको उपनियम 4 पनि यहाँहरूलाई सुन्न म ध्यान आकृष्ट गराउन चाहन्छु। 4, सभामुखद्वारा कुनै प्रस्ताव निर्णयार्थ पेश गरिसकेपछि सो प्रस्तावमाथि छलफल गर्न वा संशोधन प्रस्तुत गर्न वा स्थगन गर्न प्रस्ताव पेश गर्न पाइने छैन। घोषणा हुँदाखेरि माननीयजीहरूको असहमति आएन। सदस्यहरू आसन ग्रहण गरौँ। म विधि विधान र गतिविधि यसलाई म यहाँहरूलाई बुझाउने कोसिस गर्छु। विरोधको सूचनामाथि छलफल भइसकेपछि माननीय सदस्यहरू, मैले माननीय सदस्यहरू केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 नियम 106 बमोजिम केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्छु भनेर घोषणा गर्दाखेरि त्यो ताली बजेर पारित भयो। यहाँहरूको त्यसको विरोधहरू आएन। त्यो नआएपछि, त्यो नआइसकेपछि नै यो पारित भयो भन्ने कुरा यहाँ घोषणा भइसकेपछि माननीय सदस्यहरू सुनौ, नमान्ने तपाईँहरूको कुरा हो, सुनौ, यो पारित भइसकेपछि नि मैले अर्को के पढेर सुनाएँ भने माननीय सदस्यहरू, अब
माननीय कानून न्याय तथा संसदीय मामिला मंत्री श्री धनराज गुरुङलाई के नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्ने अनुमति दिन्छु भनेपछि उहाँले त्यो पास भयो, अनुमति पाउनुभयो, आएर उहाँले यहाँ पेश गरिसक्नुभयो। त्यसैले तपाईँहरूको समयमा विरोध नआएको र यसलाई तपाईँले समर्थन जनाएको हुँदाखेरि यसलाई पारित गरियो र उहाँले ल्याएर यहाँ टेबल गर्ने काम गरिसक्नु भएको कुरालाई अब माननीयजीहरूले बुझ्नु पर्यो। ल माननीय सदस्य कोही एकजना बोल्नुहोस्, को बोल्नुहुन्छ म छोटो समय दिन्छु। माननीय सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई आफ्नो आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक आजै 15 मिनट पछि बस्ने गरी स्थगित हुन्छ।